कहिले फुर्सद भएन, कहिले जाँगर भएन, कहिले फुर्सद भएन, कहिले जाँगर भएन, कति भेटिए यात्रामा तर भर भएन। कहिले फुर्सद भएन, कहिले जाँगर भएन, कति भेटिए यात्रामा तर भर भएन। मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी, मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी। कहिले फुर्सद भएन, कहिले जाँगर भएन, कति भेटिए यात्रामा तर भर भएन। मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी, तिमी भेटिएपछि बाँकी खोज्ने रहर भएन, तिमी भेटिएपछि बाँकी खोज्ने रहर भएन। हजार जुनीसम्म खोजी बसेँ तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। पवन चामलिङले लेखेर योगेन्द्र घतानीले सङ्गीत भरेपछि उदय सोताङले गाएको यो गीत पहिलेदेखि नै हो मनपर्ने मलाई। अचेल झन् बढी मन पर्न थालेको छ। जसरी सानो छँदा मन पर्थ्यो केराको रस, लगभग त्यसरी नै घरभन्दा मुनिको बारीको पुच्छरतिर साँधमा लस्करै केराका थामहरू थिए। त्यहाँ केराको घरी पसाएको देखेपछि मलाई एक खाले आशा लाग्थ्यो, सायद भाइलाई पनि। अनि हामी दुवैजना त्यहाँ कहिले केराको बुङ्गो ठुलो हुँदै जाला भन्ने आशामा हेर्न जान्थ्यौँ। बुङ्गो ठुलो हुँदै गएपछि हामीले पर्खिरहेको त्यो दिन आउँथ्यो अनि हाम्रो दैनिकी हुन्थ्यो बिहान झिसमिसेमै उठेर दाजुभाइ बारीको पुच्छरको त्यही केराको थाममा जाने। त्यहाँ केराको रस झरेको हुन्थ्यो, केही कमिलाहरू पनि रसमा झुम्मिएका हुन्थे। हामी कमिला धपाउँथ्यौँ र दाजुभाइ त्यो रस एक एक गर्दै बराबरी भाग लगाएर चुस्थ्यौँ। अहिले यति सम्झिँदा पनि त्यति बेला खाएको गुलियो रसको स्वाद एक फेर बल्झिए जस्तो भइदिन्छ। म यो गीतकै कुरा गर्दै थिएँ। यो गीत पनि त्यही रस जतिकै मिठो लाग्न थालेको छ अचेल। यसका शब्द शब्दमा आफू बाँचिरहेको, आफूले भोगिरहेको समय टल्किरहेको प्रतीत हुन्छ मलाई। उसो त गीतले भने जस्तै हजार जुनीसम्म खोजेको त होइन तिमीलाई, तर जीवनको यो उमेरसम्म आइपुग्दा मैले खोजेको मान्छे, पर्खिरहेको मान्छे तिमी जस्तै नै त हो, जोसँग विचारको लय मिलाउन सकौँ, व्यवहारको प्रतिबिम्ब फेला पार्न सकौँ। तिमी भेटिएपछि यस्तो महसुस भयो कि आफू जस्तै अर्को मान्छे भेटियो जिन्दगीमा। काटी कुटी आफ्नै जस्तो बानी, डिट्टो आफ्नै जस्तो सोचाइ। अनि त हो मलाई लागेको तिमी भेटिनु रहेछ र यति लामो यात्रामा एक्लै हिँडिरहँदा कतै अल्झिएन छ मन मेरो। मलाई कहिले काहीँ लाग्थ्यो कि कतै टाढा पुग्ने हतारोमा मैले बाटाका केही मुस्कानहरूको जवाफ फर्काउनै पो भ्याइनेछु। तर अचेल लाग्न थालेको छ यदि ती सबै मुस्कानहरूको जवाफ फर्काउन रोकिएको थिएँ भने म सायद यहाँसम्म आइपुग्दैन थिएँ कि, अथवा यहाँसम्म आइपुग्न अझै धेरै समय लाग्ने पो थियो कि, जुन ढिलो पो हुन्थ्यो कि, भेटिँदैन पो थियो कि। यस्तै अवस्थामा तिम्रो सपनाको हाट बजारमा विश्वासको लेनदेन गर्न अरू नै कोही ढिम्किसकेको पो हुन्थ्यो कि। हुन पनि त सक्थ्यो यस्तो, किनकि तिम्रै दौतरीहरू त लगभग सबै नै दाम्पत्यवाला जीवनको फर्म्याट जो बाँच्न थालिसकेका छन्। तिमी पनि तिनै भिडहरूमा मिसिसकेकी पो हुन्थ्यौ कि। मैले भन्न खोजेको चाहिँ के भने, कहिले काहीँ केही नपाउनु भनेको सधैँका लागि केही पाउँदै नपाउनु होइन रहेछ, बरु छुटेका खुद्रा खाद्री चिजबिजहरू भन्दा कति अमूल्य कुरा भेटिनु पनि पो रहेछ। तिमीलाई भेटिएपछि यस्तो सोच्न थालेको हुँ मैले। त्यो किन पनि भने तिमीसम्म आइपुग्न जीवनको निरस गल्लीहरूबाट गुज्रिनु पर्यो मैले। तर आइपुगेपछि तिमी सामु यस्तो लाग्न थालेको छ कि मेरो भागमा पनि रहेछ घाम, जुन मेरो भागमा पनि रहेछ उज्यालो। म त टह जुन भेट्टाउन औँसीको रातबाट गुज्रिँदै गरेको समय पो रहेछु। तर यसो भनिरहँदा फेरि एक खाले खल्लोपन भने मेरो हृदयको छेउकुनामा कतै लपक्क टाँसिएर बसेको छ। तिमीलाई पाउने या नपाउने बीचको अन्योलतामा दिनगन्ती गरेर कटिरहेका छन् समय मेरा। तिमी भेटियौ यो भयङ्कर खुसी हो मेरो, तर जीवनको यो बिन्दुमा भेटिए कि तिमीलाई आफ्नै भन्न चाहिँ पाउँछु कि पाउँदिन, यो चाहिँ अत्यधिक बिलानु सत्य हो मेरो। मनमा भ्रम लिएरै त कति दिन बस्ने होला, सान्त्वना अनेक दिएरै त कति दिन बस्ने होला। मनमा भ्रम लिएरै त कति दिन बस्ने होला, सान्त्वना अनेक दिएरै त कति दिन बस्ने होला। पाउँछु पाउँदिन तिमीलाई यसै भन्न सक्दिन म, सधैँ यसरी सम्झिएरै त कति दिन बस्ने होला।
सधैँ यसरी सम्झेरै त कति दिन बस्ने होला। लकडाउनले गर्दा कोठामै बसिरहनु परेको यो समयमा म भारतका सामाजिक एवं राजनीतिक नेता डाक्टर भीमराव अम्बेडकरको किताबहरू पढिरहेको छु। उनको बारेको सिनेमाहरू हेरिरहेको छु। यसै सिलसिलामा केही दिन अघि हेरेथे डाक्टर बाबा साहेब अम्बेडकर नामको सिनेमा, जुन अम्बेडकरकै जीवनमा आधारित थियो। सिनेमाको एउटा दृश्य यति बेला सम्झिरहेको छु म। सबै किताब किनेर पढ्न पैसा हुँदैन उनीसँग, त्यसैले उनी सधैँ लाइब्रेरीमा चाँडै जान्छन् र अबेरसम्म पढेर बसिरहन्छन्। उनको यस्तो बानी निहालिरहेका लाइब्रेरीका पाले दाइले एक दिन उनलाई सोध्छन्, मेरो जीवनमै तपाईँ मात्र त्यस्तो एकजना मान्छे देखेँ मैले, जो म आउनुभन्दा अगाडि नै आइपुग्नुहुन्छ र म ढोका बन्द गरेर जाने बेला भएपछि मात्रै जानुहुन्छ। किताब पढ्न किन यस्तो हतार? आखिर यी किताबहरू कतै जाने होइनन् क्यारे, यही त हुन्छन्। तब अम्बेडकर भन्छन्, मसँग अरूहरूसँग जति धेरै समय छैन, ताकि म आफ्नो समय अरू कुराहरूमा बिताउन सकूँ। म आफू स्वयं पनि यस्तै ज्ञानको भोकबाट गुज्रिरहेकोले अम्बेडकरको त्यो जवाफको मूल मर्म बुझ्न कति पनि समय लागेन मलाई। म पनि यही सोच्दथेँ र यही सोच्छु कि मसँग पनि छैन त्यति धेरै समय, ताकि कुनै प्रेमिल सिनेमाको प्रेमीले जसरी तिमीसँग प्रेमका कुराहरू मात्रै गरेर समय बिताउँ, कुनै रुमानी कविले जसरी फूल र जुनहरूको बयानमा कविता लेखेर बसौँ, अनि पुर्खाको विरासतमा मध्यम वर्गीय जीवन बाँचिरहेको कुनै बेफिक्री युवाले जस्तै हिमालहरू घुमेर बिताइदिउँ आफ्नो आयु। यी कुनै पनि अप्सनहरू छैनन् मसँग। छन् त केवल समाजका दुःखहरूलाई घटाउँदै जानुपर्ने एउटा दायित्व, मान्छेका जीवनका आँसुहरूलाई पुस्दै अघि बढ्नुपर्ने जिम्मेवारी। त्यसैले त हरेक वर्ष डिबी चिट्ठाको नतिजा आउने बित्तिकै व्यग्रताका साथ आफ्नो नम्बर खोज्न हतारिने तन्नेरीहरूको भिडमा आफूलाई हुलिदिएको छैन मैले। न त नाफा नोक्सानको वासलातमै घोरिएर जिन्दगी खुइलाइदिने अर्थ मानवहरूको पङ्क्तिमा नै उभ्याइदिएको छु आफूलाई। यी सब फजुल हुन् मेरा लागि, म हिँड्ने बाटो होइन त्यो। मलाई त अर्कै बाटो हिँड्नु छ, सँगै आफू जस्तै थुप्रैलाई हिँडाउनु छ, जुन बाटो हिँडेर पुगिन्छ मान्छेका दुःखहरू अन्त्य हुने ठाउँ, मान्छेका आँसुहरू सिला खोज्दा पनि नभेटिने ठाउँ। र त मसँग पनि उति विधि समय छैन, ताकि तिमीसँग प्रेम गरेरै बिताइदिउँ मेरो भागको समय। तिम्रो कपालमा फुलहरू सिउरिएरै गुजारिदिउँ अनेक मौसम। कहाँ हुनु मसँग त्यति विधि समय? मलाई त फेरि अघि बढ्न हतार भइसक्यो। यहाँ भेटिए कि तिमीलाई पनि आफूसँगै लिएर यही बाटोमा लम्किहाल्न ढिला भइसक्यो। तर तिमी भने हुन्छ हुन्नको दोधारमै अल्झाइराखेकी छौ मलाई। यसरी त म पर्खी बस्नु कि जानु अगाडि? मलाई पनि लाग्छ कुरी बसौँ तिमीलाई। आखिर मनै नभएको भए त किन जानु भनिरौ र तिमीले? तर सोच्छु यहाँ कुरी बस्दा म पुग्ने ठाउँमा पुग्न अबेला पो भइदिन्छ कि? फेरि अर्को मन भन्छ जे त होला हिँडौँ अब आफ्नै बाटोमा उसै गरी। तर सोच्छु भोलि फेरि कुनै दिन कुनै बेला सम्झना त आउला पक्कै तिम्रो। त्यति बेला खसिहाल्यो भने फेरि आँखामा आँसु। प्रिय मान्छे, कसो पो गरौँ त म अब? जाउँ कि बसौँ तिमी भनेरै? अब त देउ निर्क्योल। यसरी त टाढा पुग्छु भनेर हिँडेको यात्री बिचैमा अलपत्र पो परिजान्छ त। र अलपत्र पर्यो भने यो यात्री धेरै मान्छेका आँसुहरू पुस्छु भनेको उसको सपनाको थाक पनि यतै छेउछाउ अलपत्र परिदिन्छ, बेबारिसे भइदिन्छ। सम्झेर बोल्नु मुटुमा बोली किलो हुन सक्छ, गाडिए किलो सधैँलाई आँखा ओसिलो हुन सक्छ। सम्झेर बोल्नु मुटुमा बोली किलो हुन सक्छ, गाडिए किलो सधैँलाई आँखा ओसिलो हुन सक्छ। सँगै नै हिँडौँ सँगै नै पुगौँ, अल्झिनु हुन्न अब।
सँगै नै हिँडौँ, सँगै नै पुगौँ, अल्झिनु हुन्न अब। जीवन छोटो छ, पुग्नु परछ, ढिलो हुन सक्छ। जीवन छोटो छ, पुग्नु परछ, ढिलो हुन सक्छ।